ओके, स्टोचियोमेट्रीमा हामी आज मोलको बारेमा स्टडी गर्छौँ। वाट इज मोल? मोल भनेको के हो? ओके, सो मोललाई हामी एउटा युनिट भन्छौँ। यो मोल भनेको एउटा युनिट हो। जसरी हाम्रो एभ्रिडे लाइफमा डोजन भन्छ नि, डोजन भनेको चाहिँ वान डोजनको मिनिङ चाहिँ हामी के भन्छौँ? 1 डोजन मिन्स 12 पिस, होइन? 1 दर्जनमा 12वटा हुन्छ भन्छौँ। त्यसै मोल पनि एउटा युनिट हो। यो चाहिँ लार्ज नम्बरलाई चाहिँ एकैचोटि रिप्रेजेन्ट गर्नको लागि यो मोल भनेर रिप्रेजेन्ट गरिन्छ। र यो 1 मोलमा चाहिँ हामी यति नम्बर लेख्छौँ, 6.023 इन्टु 10⁻23। 6.023 इन्टु 10⁻23 नम्बर हुन्छ है। 1 मोलमा चाहिँ 6.023 10⁻23 नम्बर हुन्छ, पार्टिकल्स हुन्छ। र यसलाई चाहिँ हामीले एभोगाड्रोस नम्बर पनि भन्छ, यान ए। यसलाई के पनि भन्छ हामी? एभोगाड्रोस नम्बर, यान ए, एभोगाड्रोस नम्बर, एभोगाड्रोस नम्बर। ओके, यो कार्बन एउटा स्ट्यान्डर्ड कार्बन 12 लाई चाहिँ स्ट्यान्डर्ड मानेर चाहिँ कार्बन 12 को बेसमा, कार्बन 12 को आइसोटोपको बेसमा चाहिँ 12 ग्राम अफ कार्बन, 12 ग्राम अफ कार्बनको नम्बर अफ एटम्स हेर्दाखेरि, क्याल्कुलेसन गर्दाखेरि एक्सपेरिमेन्टली कति भेटाइयो भन्दाखेरि 6.023 इन्टु 10⁻23 यतिवटा कार्बन एटम भेटाइयो है। यो कार्बन एटमलाई चाहिँ एक्सपेरिमेन्टली यो क्याल्कुलेसन गरिएको र यही नम्बरलाई नै हामीले चाहिँ 1 मोल भन्छौँ। यसलाई नै हामी के भन्छौँ त? 1 मोल भन्छौँ। सो मोल भनेको एउटा सिम्पल युनिट हो जसले के कुरा रिप्रेजेन्ट गर्छ? 1 मोल रिप्रेजेन्ट्स नम्बर अफ पार्टिकल्स। 1 मोल represent Avogadro's number, that is 6.023 into 10⁻23 numbers. Okay, so हामीसँग चाहिँ मोल कन्सेप्ट स्टोचियोमेट्रीमा चाहिँ डिफ्रेन्ट न्युमेरिकल्सहरू चाहिँ मोलसँग रिलेटेड हुन्छ। अब यो मोललाई पनि हामी माससँग, यो मोलको रिलेसन विथ मास, मोलको रिलेसन विथ मास, भोल्युमसँगको रिलेसन, भोल्युमसँगको रिलेसन, एटमसँगको रिलेसन अथवा नम्बर अफ पार्टिकलसँगको रिलेसन, यसको बारेमा चाहिँ हामी स्टडी गर्छौँ। नम्बर अफ पार्टिकल्सको बारेमा, नम्बर अफ मोल्सको बारेमा, मासको बारेमा, भोल्युमको बारेमा चाहिँ हामी स्टडी गर्छौँ। ओके, सो हामीले अहिले के बुझ्यौँ? 1 मोल भनेको के रहेछ? 1 मोल भनेको एभोगाड्रोस नम्बर रहेछ, यान ए रहेछ, 6.023 इन्टु 10⁻23। यो चाहिँ अहिले हामीले याद गर्नु पर्यो। यति नम्बर हुन्छ 1 मोलमा, यति नम्बर हुन्छ भनेर हामीले याद गर्नु पर्यो। फर एटमको लागि चाहिँ हामीले मोल निकाल्नु पर्यो। ओके, जस्तै नम्बर अफ मोल्स फर एटम भनेर लेखेँ मैले, नम्बर अफ मोल्स फर एटम। एटम भएपछि एउटा मात्र इलिमेन्ट हुने भयो, 1 मोल एटम, मतलब नम्बर अफ मोल्स एटम भन्यो भने हामीसँग वेट इन ग्राम, द गिभन वेट इन ग्राम डिभाइड बाई के हुन्छ? मोलार मास, द्याट इज एटोमिक मास। एटोमिक मासलाई हामी के भन्छौँ त? मोलार मास भन्छौँ। एटोमिक मासलाई हामी के भन्छौँ? मोलार मास भन्छौँ। नम्बर अफ मोल्स अफ एटम, कति मोल त्यो एटम छ भनेर क्याल्कुलेसन गर्नु पर्यो नि, त्यो एटमको मास कति छ त? वेट इन ग्राम, जसलाई गिभन वेट, गिभन मास इन ग्राम डिभाइड बाई एटोमिक मास भन्छौँ। जस्तै फर एक्जाम्पल we have 6 ग्राम कार्बन एटम, हामीसँग कति ग्राम कार्बन एटम छ? 6 ग्राम कार्बन एटम छ। यसको मिनिङ क्याल्कुलेट द नम्बर अफ मोल्स फर कार्बन एटमको लागि नम्बर अफ मोल्स निकाल्नु पर्यो भने नम्बर अफ मोल फर कार्बन एटम यहाँनिर हामीलाई गिभन मास
that is 6 gram. And what is the atomic mass of carbon? Atomic mass of carbon is 12. Yes, so 6 divided by 12 के भयो त 1/2 यो भनेको 0.5 मोल आयो. 0.5 मोल आयो भनेको 6 ग्राम कार्बनमा 6 ग्राम कार्बन एटम भनेको 0.5 मोल कार्बन एटम रहेछ. ओके, त्यस्तै गरेर मैले अर्को एउटा एक्जाम्पल लेखेँ. 10 ग्राम क्याल्सियम एटम, Ca एटम, यसमा कति मोल छ? So we have to calculate number of moles here. Number of moles for calcium atom. हामीले एटम को लागि हेरेका छौं. Given weight of calcium, that is 10 gram, divided by what is the atomic weight of calcium? Calcium के atomic weight कति हो त? 40. Atomic number 20 and atomic weight is 40. So 1/4. 1/4 यो भनेको 0.25 मोल आयो. यस, सो 10 ग्राम क्याल्सियममा कति नम्बर अफ मोल्स रहेछ त? कति नम्बर अफ मोल्स रहेछ? 0.25 मोल रहेछ. ओके, क्लियर छ? दिस इज फर एटमको लागि. सो यसमा हामीले थाहा पाउने कुरा के हो भन्दाखेरि एटोमिक वेट पनि हामीले थाहा पाउनुपर्छ. यदि हामीलाई एटोमिक वेट थाहा छैन भने वी क्यान नट क्याल्कुलेट द नम्बर अफ मोल्स अथवा अरू कुनै क्याल्कुलेसनमा हामीलाई एकदम डिफिकल्ट हुन्छ. त्यस्तै गरेर एक दुईवटा एक्जाम्पल अरू पनि हेरौँ. 8 ग्राम सल्फर. 8 ग्राम सल्फर छ हामीसँग. यसको नम्बर अफ मोल्स कति हुने भयो त? ल, क्वेसन छ हामीसँग क्याल्कुलेट द नम्बर अफ मोल्स अफ 8 ग्राम सल्फर. 8 ग्राम सल्फर को लागि नम्बर अफ मोल्स कति हुन्छ? नम्बर अफ मोल इक्वल्स टु वेट इन ग्राम, दैट इज 8 एन्ड सल्फर भनेको कतिमा पर्छ? एटोमिक नम्बर इट इज 16 एन्ड एटोमिक वेट इज 32. यस, सल्फर को लागि एटोमिक वेट कति हुन्छ? 32. सो 8 डिवाइड बाई 32, that is 1/4 and 0.25 mole. So 8 gram of sulfur means 0.25 mole. This is for atom है. एटम को लागि चाहिँ हामीले हेर्यौं र यहाँनिर हामीले कहिले यस्तो पनि भेटाउँछौं जस्तै मोल एटम भन्नु र ग्राम एटम भन्नु सेम कुरा हो. मोल एटम भन्नु र ग्राम एटम भन्नु सेम कुरा हो. अब एटम को लागि नम्बर अफ मोल्स हुन्छ भने अब एटम को लागि चाहिँ ग्राम एटम पनि लेख्न सकिन्छ. एटम 1 मोल अफ एटम भन्यो भने वी क्यान अल्सो से 1 ग्राम एटम. यो भनेको 1 ग्राम एटम पनि हो. यसमा कति नम्बर हुन्छ? जस्तै 1 मोल एटम भन्यो, 1 ग्राम एटम भन्यो भने यसमा कति नम्बर हुन्छ त? याने नम्बर हुन्छ. याने भनेको 6.023 इन्टु 10 टु द पावर 23 एटम आइरहेछ भने के हुने भयो त? एटम हुने भयो. नोट 1 मोल अफ एनी सबस्टेन्स, 1 मोल अफ एनी सबस्टेन्स. अहिले हामीले एटम हेरेका छौँ. एटमको लागि हेरौँ. 1 मोल अफ एनी एटम भनेको चाहिँ त्यसको के हुन्छ त? एटोमिक मास हुन्छ. एटोमिक मास हुन्छ र त्यसलाई चाहिँ हामी के भन्छौँ त? मोलार मास भन्छौँ. सो इट इज मोलार मास. ओके, त्यस्तै गरेर मैले चाहिँ एक्जाम्पल लिएँ. 1 मोल कार्बन एटम. So what is the atomic mass of carbon? Atomic mass of carbon 12. यसलाई हामी केमा एक्सप्रेस गर्छौं? ग्राममा. 12 ग्राम. मोललाई चाहिँ हामी ग्राममा एक्सप्रेस गर्छौं. त्यही भएर मोलार मास भन्यो. ग्राम एटोमिक मास, GAM, ग्राम एटोमिक वेट अथवा ग्राम एटोमिक मास. ग्राममा एक्सप्रेस गरिन्छ भने ग्राम एटोमिक मास भनिन्छ. त्यसैगरी 1 मोल
1 मोल अक्सिजन एटम भन्यो, 1 मोल अक्सिजन एटम भन्यो भने कति मास हुन्छ यसको? 1 मोल अक्सिजन एटमको कति मास हुन्छ? 1 मोल अक्सिजन एटमको कति मास हुन्छ? 1 मोल अक्सिजन एटम भनेपछि 16 ग्राम। ओके, यसलाई हामी के भन्छौँ? ग्राम एटोमिक मास अथवा मोलार मास पनि भन्छौँ। Similarly, for molecules को लागि सिमिलर हुन्छ। जस्तै 1 मोल कुनै एउटा मोलिक्युल्स लियौँ, कार्बन डाइअक्साइड, 1 मोल CO2 इक्वल्स टु मोलार मास। यसको के हुन्छ? मोलार मास। यसलाई हामी मोलिकुलर मास पनि भन्छौँ। सो 1 मोल CO2 मा कति मास हुन्छ त? 44 ग्राम। 1 मोल CO2 मा 44 ग्राम हुने भयो। त्यस्तै गरेर मैले 1 मोल HNO3 नाइट्रिक एसिड HNO3, यसमा के हुन्छ? मोलार मास हुन्छ। 1 मोलमा मोलार मास हुन्छ। सो HNO3 को मोलार मास कति हो? 63 ग्राम। यस, त्यस्तै गरेर 1 मोल H2SO4 भन्यो भने हामी कति लेख्नुपर्छ? 1 मोल H2SO4 को मोलार मास कति हुन्छ? H2SO4 को मोलार मास कति हुन्छ? Come on, write in comment box. H2SO4 को मोलार मास कति हुन्छ? 1 मोल H2SO4 equals to मोलार मास। कति हुन्छ यो? Come on, write your answer in chat box. H2SO4 भनेपछि हाइड्रोजन 18, H2SO4 आई थिंक 98 लेखिरह होला है, 98 लेखिरह होला, ऊर्जाले 18 भएछ। सो यसमा कति हुन्छ त? 98 ग्राम हुन्छ हैन। हाइड्रोजनको 1 into 2 प्लस सल्फर 32 प्लस अक्सिजन 16 into 4, यो गर्दा कति आयो त? 98 ग्राम। यस, 98 ग्राम। सो कुनै पनि मोलिक्युल्सको लागि 1 मोल भनेको मोलार मास हो। कुनै पनि एटमको लागि 1 मोल भनेको मोलार मास, दैट इज एटोमिक मास। जस्तै गरेर 1 मोल C6H12O6, 1 मोल C6H12O6 भन्ने ग्लुकोज लेखेँ मैले। व्हाट इज द मोलार मास अफ ग्लुकोज? राइट योर आन्सर। व्हाट इज द मोलार मास अफ ग्लुकोज? Come on, fast, write your answer. C6H12O6 ग्लुकोज। ग्लुकोज को आइसोमर्स फ्रुक्टोज पनि हो हैन, डिफरेंट फंक्शनल ग्रुप, सेम मोलिकुलर फर्मुला, फंक्शनल आइसोमर्स अल्डिहाइड र कीटोन। 180 okay, very good। 180 ग्राम। यस, 180 ग्राम है। अब हामीले यसरी नै के बुझ्नु पर्यो भन्दा कुनै पनि मोलिक्युल्सको लागि चाहिँ त्यसको मोलिकुलर वेटलाई ग्राममा एक्सप्रेस गर्यो भने 1 मोल हुन्छ है। अब मैले एटम लेखेँ 1 मोल, जस्तै हामीले एटम लेख्यौँ 1 मोल म्याग्नेसियम लेख्यौँ भने म्याग्नेसियम त एटम हो। 1 मोल म्याग्नेसियम भन्यो भने 1 मोल म्याग्नेसियम भन्यो भने कति ग्राम हुने भयो त? 1 मोल म्याग्नेसियम भन्यो भने 24 ग्राम हुने भयो। 1 मोल म्याग्नेसियम भन्यो भने 24 ग्राम। सो यो रिलेसन हामीले देख्यौँ नि। यसबाट चाहिँ मैले एउटा क्वेसन सोधेँ, क्याल्कुलेट number of mole present in
present in 6 gram magnesium. Calculate the number of moles present in 6 gram magnesium. यसको आन्सर के हुन्छ त? 6 ग्राम म्याग्नेसियममा कति मोल हुन्छ? 6 ग्राम म्याग्नेसियममा कति मोल हुन्छ? 6 ग्राम म्याग्नेसियममा कति मोल म्याग्नेसियम हुन्छ? 0.5. सन्तोषले 0.5 भनेछ। कमन एकदम फास्ट आन्सर दिम। 0.5 मोल। कमन 6 ग्राम म्याग्नेसियममा अर्को पनि आन्सर आएको छ 0.5। ओके, प्रभाको आन्सर पनि 0.5, प्रयुषाको पनि 0.5। 6 ग्राम म्याग्नेसियममा कति मोल हुन्छ? ऊर्जाको आन्सर 0.25 आएको छ। सो यसलाई चेक गरौँ है त। अब आन्सर चेक गरौँ कुन चाहिँ राइट आन्सर हो। एउटा छ हामीसँग 0.5 र अर्को आछ 0.25। यस, युकाको पनि 0.25, अपिलको पनि 0.25। ल चेक गरौँ। नम्बर अफ मोल्स निकाल्नु पर्यो। हामीलाई यहाँनिर माथि रिलेसन थाहा छ। 1 मोल भनेको मोलार मास हो। 1 मोल भनेको मोलार मास हो र 1 मोल म्याग्नेसियममा 24 ग्राम हुन्छ भने 24 ग्राम। अब यसलाई मैले एकछिनमा फर्मुलामा गर्न सक्छु हैन। फर्मुला गर्नु भन्दाखेरि चाहिँ फर्मुला कसरी आयो त्यो हेरौँ। 24 ग्राम अफ म्याग्नेसियम इक्वल्स टु 1 मोल म्याग्नेसियम। यसमा सबैजना एग्री छ। 1 मोल म्याग्नेसियम, 24 ग्राम म्याग्नेसियम भने 1 मोल म्याग्नेसियम हो। यस, त्यस्तै गरेर हामीलाई त 24 ग्राम छैन, हामीलाई कति ग्राम छ? 6 ग्राम छ। पहिला निकालौँ 1 ग्रामको लागि। 1 ग्राम भनेको 1 डिभाइड बाई 1 भयो। यस सन्तोष। त्यसपछि गएर 6 ग्राम म्याग्नेसियमको लागि 6 ग्राम म्याग्नेसियमको लागि के हुने भयो त? सर यहाँ 24, 1/24। सो 1/24 इन्टु 6, यो के आयो त? मोल आयो। यो भने कति हो त? 1/24 मोल आयो। सरी 1/4 मोल आयो। 6 4 जा 24। सो 1/4 मोल भनेको 0.25 मोल आयो। सो राइट आन्सर के रहेछ त? 0.25 रहेछ। यस, 0.25। सबैजना अब 0.25 मा आइसकेको छ। भेरी गुड। 0.25 इज द राइट आन्सर। अब यहाँनिर हेरौँ त, यो 6 हामीले यहाँनिर मोल निकालिरहेछौँ। यो मोल कसरी आइरहेछ? यो मोल कसरी आइरहेछ? यो 6 भनेको के हो त? वेट इन ग्राम। के हो त यो? वेट इन ग्राम र डिभाइडेड बाई यो तलको 24 के हो त? 24 के हो त? मोलार मास। दिस इज वाट? मोलार मास। यसरी आएको फर्मुला है। सो नम्बर अफ मोल भनेको के भयो त? वेट इन ग्राम डिभाइड बाई मोलार मास है। अब मोलार मासले दुईटै कुरा रिप्रेजेन्ट गर्छ। एटोमिक मास पनि रिप्रेजेन्ट गर्छ, मोलिकुलर मास पनि रिप्रेजेन्ट गर्छ, इभन रेडिकलको वेट पनि रिप्रेजेन्ट गर्छ। Calculate number of mole present in 64 gram methane. 64 ग्राम मिथेनमा कति नम्बर अफ मोल हुन्छ? So what is the right answer? Calculate number of moles present in 64 gram methane. $64 ग्राम मिथेनमा कति नम्बर अफ मोल्स हुन्छ?
यस अपिल फर्स्टमा अपिलले आन्सर दिइसकेको छ यस कम अन राइट योर आन्सर फास्ट ऊर्जाको आन्सर आयो ओके ऊर्जाको पनि फुवा छ प्रभाको पनि फुवा छ भेरी सिम्पल क्वेसन आइसक्यो अब हामीले बुझिसकेका छौँ नम्बर अफ मोल्स निकाल्नको लागि हामीलाई वेट दिइरहेछ सो नम्बर अफ मोल्स निकाल्नको लागि चाहिँ हामीले फर्मुला बनायौँ नम्बर अफ मोल्स भनेको चाहिँ वेट इन ग्राम डिभाइड बाई मोलार मास अब वेट इन ग्राम चाहिँ हामीसँग कति छ 64 ग्राम छ र मोलार मास मिथेन भनेको छ नि CH4 कार्बन कति 12 हाइड्रोजन कति 4 कति भयो 16 सो 64 डिभाइड बाई 16 कति आयो 4 भेरी गुड यस सबैजनाको फर्मुला आएको छ भेरी गुड यो त नम्बर अफ मोल्स निकाल्यौँ हामीले अब हामीलाई मास निकाल्नु पर्यो र मोल दियो भने पनि हामी क्याल्कुलेसन गर्न सक्छौँ जस्तै एउटा क्वेसन छ क्याल्कुलेट वेट इन ग्राम प्रेजेन्ट इन 0.1 मोल एमोनिया के भन्यो हामीलाई वेट इन ग्राम निकाल भन्यो र मोल 0.1 मोल एमोनिया दियो त हामीले क्याल्कुलेसन गरेर निकाल्नु पर्यो ल त्यसको आन्सर के हुन्छ वेट इन ग्राम प्रेजेन्ट इन 0.1 मोल एमोनिया Come on, write your answer. Zero point one mole ammonia मा कति मास हुन्छ 1 मोल मा कति हुन्छ 0.1 मा कति हुन्छ you can use formula also okay okay 1.7 ग्राम भनेको छ अदितिले करुणाको आन्सर 1.7 कष्टुको आन्सर पनि 1.7 युकाको 1.7 लोचन 1.7 प्रयुषा 1.7 सबैको आन्सर 1.7 ग्राम आएको छ यस द्याट इज द राइट आन्सर वेट इन ग्राम भन्ने अब हामीले यो एकदम बेसिक एकदम फन्डामेन्टल कुरा हेर्दाखेरि पनि विचार गर्नुपर्छ हामीले यसलाई दुईटा तरिकाले गर्न सक्छौँ एउटा चाहिँ हामी नम्बर अफ मोल्स भनेर लेख्छौँ फर्मुलालाई नै रिलेट गर्छौँ number of moles equals to weight in gram divided by molar mass हैन मोलार मास त हामीलाई कुनै कम्पाउन्ड्स दियो भने मोलार मास अथवा एटम दियो भने मोलार मास त आफै थाहा पाउने हो है अब वेट इन ग्राम अथवा नम्बर अफ मोल चाहिँ हामीले क्याल्कुलेट गर्ने हो अहिले त हामीलाई दिएछ 0.1 मोल भनेको छ वेट इन ग्राम डब्लु निकाल्नु पर्यो र मोलार मास एमोनिया भनेपछि NH3 भयो र यसको मोलार मास 17 हुन्छ र 17 इन्टु 0.1 भनेको W इक्वल्स टु 1.7 ग्राम हुने भयो यस 1.7 ग्राम हुने भयो तर यदि हामीले यसलाई यसरी पनि देखाउन सक्यौँ भने चाहिँ हाम्रो अलिकति मोल कन्सेप्ट अलिकति स्ट्रङ हुन सक्छ क्याल्कुलेट द वेट इन ग्राम हामीलाई के सोधेछ वेट सोधेछ के सोधेछ वेट सोधेछ र के दिएको छ मोल सोधेको छ के अरे मोल दिएको छ है त्यही भएर 1 मोल भनेको के हो भनेर लेखौँ न 1 मोल अफ एमोनिया भने NH3 यसमा कति मास हुन्छ मोलार मास हुन्छ 1 मोल अफ NH3 मा कति हुन्छ मोलार मास हुन्छ द्याट इज 17 ग्राम हैन अब हामीसँग जम्मा कति छ त 0.1 मोल अफ NH3 छ भने यसमा चाहिँ कति मास हुने भयो त आयो 1.7 ग्राम भनेको यो
जुन हामीले फर्स्ट स्टेपमा यो गरिरहेछौँ र सेकेन्ड स्टेपमा यो क्याल्कुलेसन गरिरहेछौँ, दुईटै क्याल्कुलेसन यदि हामीले बुझ्यौँ भने वी क्यान क्याल्कुलेट द डिफिकल्ट प्रब्लम अल्सो है। त्यही भएर चाहिँ हामीले जसरी पनि यो कन्सेप्ट चाहिँ क्लियर हुनु पर्यो। यो भयो एटम र मलिक्युल्सको लागि। त्यसै गरेर रेडिकल्सको लागि पनि जस्तै मैले लेखेँ CO3 माइनस माइनस भनेर, यो रेडिकल्स हो। CO3 माइनस माइनस भनेको रेडिकल्स कार्बोनेट आयोन हो। यो कार्बोनेट आयोन नेगेटिभ रेडिकल हो। यस, एसिड रेडिकल भन्छौँ हामी CO3 माइनस माइनस, नेगेटिभ रेडिकल एनायोन। अब यो कार्बोनेटको रेडिकल वेट अथवा फर्मुला वेट पनि भन्न सक्छौँ हामी यसलाई। यसको रेडिकल वेट निकाल्ने हो भने कति आउँछ त? यो रेडिकल वेट इज अल्सो सिम्पली अ मोलार मास। यो पनि जस्तै मोलार मास जस्तै हो। यसको रेडिकलको वेट निकाल्नु पर्यो भने कति आउँछ? CO3 माइनस माइनसको रेडिकल वेट कति आउँछ त? CO3 माइनस माइनसको रेडिकल वेट कति आउँछ? CO3 माइनस माइनसको रेडिकल वेट कति आउँछ? कम अन, राइट योर आन्सर। CO3 माइनस माइनसको वेट कति आउँछ? CO3 minus minus, it is acid radical. Acid radical. Anion. CO3 minus minus को, come on, write your answer. ओके, ल हेरौँ है त, चेक गरौँ। कार्बन छ हामीसँग, कार्बनको मास एटोमिक मास 12 प्लस अक्सिजनको 16 इन्टु 3। यो गर्दाखेरि कति आयो त हाम्रो टोटल? 60। यस सन्तोष, 60 होला होइन? 60 नै हो, भेरी गुड है। कति आयो त हामीसँग? 60 आयो। यो चाहिँ रेडिकल वेट र सिम्पली इट इज अ मोलार मास। अब यसको पनि हामी नम्बर अफ मोल्स निकाल्ने तरिका सेम नै हो। नम्बर अफ मोल्स भन्यो भने पनि number of mole equals to weight of ion in gram divided by molar mass yes, अथवा यसलाई हामी रेडिकल वेट पनि भन्छौँ, रेडिकल वेट। यस, भेरी गुड करुणा, कस्तुभ एन्ड अदिति, भेरी गुड। ल है, अब हामीले रेडिकलको लागि पनि एउटा क्वेसन्स लेखौँ। क्याल्कुलेट द नम्बर अफ मोल्स, क्याल्कुलेट द नम्बर अफ मोल्स present in 0.17 gram hydroxide ion, के होला यसको आन्सर? कति होला नम्बर अफ मोल्स? नम्बर अफ मोल्स क्याल्कुलेट गर्नु छ कसको? आयोनको। हामीलाई दिएको छ हाइड्रोक्साइड आयोन, Calculate the number of moles present in 0.17 gram hydroxide ion. 0.17 hydroxide ion. Hydroxide ion भने के हो? OH minus. Yes. अब OH minus मा तिमीले रेडिकल वेट निकाल्नु पर्यो। OH minus को रेडिकल वेट कति आउँछ? 0.01 भनेको छ करुणाले। एउटा आन्सर 0.01 आछ ल। 0.01 मोल। प्रयुषाको पनि 0.01, अपिलको पनि 0.01, सन्तोषको पनि 0.01 भने सबैको 0.01। आई थिंक यो क्वेसन मैले गर्नै परेन। सबैको आन्सर सेम आछ भने पक्कै पनि राइट नै छ है। हाइड्रोक्साइड, यस, प्रभाको पनि 0.01। हाइड्रोक्साइड आयोन भनेपछि OH भयो, अक्सिजनको 16 भयो, हाइड्रोजनको 1 भयो।
है। अनि कति भयो त यो 17 सो वेट इन ग्राम कति 0.17 डिभाइडेड बाई 17 कति आयो त 0.01 भनेको 1 × 10⁻⁻2 आयो मोल। यस यो मोल र मासको रिलेसन हेऱ्यौँ है त हामीले। 1 मोल भनेको मोलार मास भयो, 1 मोल भनेको मोलार मास भयो। योभन्दा अगाडि हामीले एभोगाड्रोस नम्बर पनि भन्यौँ। 1 मोल भनेको मोलार मास, यो भनेको एभोगाड्रोस नम्बर पनि हुन्छ यान ए, द्याट इज वाट 6.023 10⁻23। ओके, अब मोलार मास इक्वल्स टु एभोगाड्रोस नम्बर पनि हामी रिलेट गर्न सक्छौँ है। अब एक दुईवटा क्वेसन्स हेरौँ, क्वेसन्सबाट हामी चाहिँ फर्मुला बनाउँछौँ। Calculate the number of moles. Calculate the number of moles present in 3.011 into 10⁻23 molecules of hydrogen. molecules of hydrogen यस्तो क्वेसन छ हामीसँग। नम्बर अफ मोल्स हामीलाई क्याल्कुलेट गर्नु छ कसको भन्दाखेरि हाइड्रोजनको, र हाइड्रोजनको हामीलाई के दिएको छ नम्बर अफ मोलिक्युल्स दिएको छ। हामीलाई के सोधेको छ नम्बर अफ मोल्स। 1 मोल सोधेको छ भने मोलको रिलेसन लेख्ने। के दिएको छ पार्टिकल्स दिएको छ, नम्बर अफ मोलिक्युल्स दिएको छ भनेपछि 1 मोल भनेको कति नम्बर हो 6.023 into 10⁻23। यदि हामीलाई मास दिएको थियो भने हामी मोलार माससँग रिलेट गर्न सक्छौँ। 1 मोल भनेको यति नम्बर हो। सो 1 मोल हाइड्रोजन H2 भनेको 6.023 into 10⁻23 के हुने भयो त मोलिक्युल्स हुने भयो। दिस इज मोलिक्युल्स। अब यसलाई हामी यसरी पनि लेख्न सक्छौँ 6.023 into 10⁻23 भनेको कति भयो 1 मोल भयो। हामीलाई क्याल्कुलेट गर्नु छ मोल, त्यही भएर हामीले मोललाई पछाडि राख्यौँ। सो एन्सर 0.49 0.5 एन्सर आइरहेको छ सबै साथीहरूको। 0.49 0.5 ठिक छ। 0.49 र 0.5 भने लगभग बराबर भयो। यो मोल आइरहेको छ। सो हामी चेक गर्दैछौँ। लोचनको आएको छ, सरी प्रयुषाको आएको छ, करुणाको आएको छ। सबैजनाले एन्सर कमेन्ट गर्दै गर, म एन्सर क्याल्कुलेसन गर्दैछु है। सो 1 मोलिक्युल्सको लागि चाहिँ कति हुन्छ त 1 डिभाइड बाई 6.023 into 10⁻23। सो हामीसँग कति मोलिक्युल छ 3.011 into 10⁻23 मोलिक्युल्स छ है। सो 3.011 मल्टिप्लाईमा गयो माथि इन्टु 10⁻23 डिभाइड बाई 6.023 into 10⁻23। सो यो र यो क्यान्सल भयो, यो भनेको 1/2 आयो। 1/2 भनेको 0.5 मोल, 0.5 मोल आयो। सो यसरी हामी क्याल्कुलेट गर्न सक्यौँ। र यसबाट फाइनल्ली हाम्रो फर्मुला आएको छ हेरौँ। नम्बर अफ मोल्स निकाल्नको लागि नम्बर अफ मोल्स भनेको यो माथि हामीले गिभन नम्बर अफ पार्टिकल्स लेख्यौँ भनेको नम्बर अफ पार्टिकल्स हामीलाई दिन्छ। नम्बर अफ पार्टिकल्स दिन्छ भने हामी नम्बर अफ मोल्स निकाल्न सक्छौँ। नम्बर अफ पार्टिकल्स दिन्छ भने नम्बर अफ पार्टिकल्सलाई हामीले केले डिभाइड गर्छौँ त यान ए ले डिभाइड गर्छौँ, द्याट इज 6.023 into 10⁻23 ले डिभाइड गर्छौँ। ओके, यसरी हामी नम्बर अफ मोल्स निकाल्न सक्छौँ यदि हामीलाई नम्बर अफ पार्टिकल्स दिएको छ भने। अब यो नम्बर अफ पार्टिकल्स भने के हुनसक्छ मोलिक्युल्स हुनसक्छ, नम्बर अफ मोलिक्युल्स हुनसक्छ, नम्बर अफ एटम्स हुनसक्छ, नम्बर अफ आयोन हुनसक्छ, नम्बर अफ इलेक्ट्रोन हुनसक्छ, नम्बर अफ इलेक्ट्रोन हुनसक्छ, त्यस्तै गरेर नम्बर अफ प्रोटोन हुनसक्छ, नम्बर अफ प्रोटोन हुनसक्छ, नम्बर अफ न्युट्रोन हुनसक्छ।
ओके नम्बर अफ पार्टिकल्समा हामीलाई जे पनि आउन सक्छ है मोलिक्युल्स एटम्स आयोन्स इलेक्ट्रोन प्रोटोन्स अर न्युट्रोन्स यो चाहिँ हाम्रो मोलको रिलेसन विथ नम्बर अफ पार्टिकल्ससँग हेर्यौँ त्यसै गरेर यदि हामीलाई चाहिँ नम्बर अफ पार्टिकल्स क्याल्कुलेट गर्नु पर्यो क्याल्कुलेट नम्बर अफ एटम्स present in हामीलाई मोल दियो 0.5 मोल नाइट्रोजन यस्तो भन्यो 0.5 मोल नाइट्रोजन भन्यो र हामीलाई क्याल्कुलेट गर्नु छ नम्बर अफ एटम्स कति नम्बर अफ एटम्स हुन्छ त 0.5 मोल नाइट्रोजनमा कति एटम्स हुन्छ 0.5 मोलमा कति नाइट्रोजन हुन्छ कति नम्बर अफ नाइट्रोजन हुन्छ 3.011 into 10 to the power 23 ओके अपिलको आन्सर आछ फर्स्टमा 3.011 into 10 to the power 23 0.5 मोल नाइट्रोजनमा कति नम्बर अफ एटम्स हुन्छ के बुझ्नुपर्छ हामी नाइट्रोजन भनेको छ 0.5 मोल भनेको छ र के क्याल्कुलेट गर भनेको छ नम्बर अफ एटम्स सो नाइट्रोजन केही पनि भनेको छैन यसको मिनिङ त नाइट्रोजन एटम हो सो क्याल्कुलेट द नम्बर अफ एटम्स के भयो त आन्सर यस राइट आन्सर हो अपिलको 3.011 इन 10 to the power 23 किनकि एभोगाड्रोस नम्बरको ट्याक्कै हाफ हो 1 मोलको हाफ 0.5 मोल हो त्यही भएर एभोगाड्रोस नम्बरको हाफ 3.011 10 to the power 23 यस प्रयुषाको एन्सर पनि राइट छ उज्जवलको एन्सर पनि राइट छ सो यहाँनिर के हुने भयो त भन्दाखेरि नम्बर अफ मोल्स हामीलाई दिएको छ हामीले लेख्यौँ फर्मुला नम्बर अफ मोल्स इक्वल्स टु नम्बर अफ पार्टिकल्स डिवाइडेड बाई एभोगाड्रोस नम्बर यान ए सो नम्बर अफ मोल्स तिमीलाई दिएको छ नाइट्रोजन एटम हो 0.5 छ र नम्बर अफ एटम्स यु हेभ टु क्याल्कुलेट हियर number of atoms of nitrogen divided by 6.023 10 to the power 23 NA र यसलाई क्याल्कुलेसन गर्दाखेरि number of atoms of nitrogen number of atoms equals to 0.5 NA आयो यो भनेको 3.011 into 10 to the power 23 atoms of nitrogen यस एउटा यसमा मैले टिप्स दिन्छु यो टिप्सबाट चाहिँ हामी डाइरेक्ट क्याल्कुलेट गर्न सक्छौं यदि हामीसँग मोल छ हामीसँग के छ मोल छ र मोललाई यदि हामी मोलार मासले मल्टिप्लाई गर्छौं भने केले मल्टिप्लाई गर्छौं मोलार मासले मल्टिप्लाई गर्छौं भने यसबाट आउने मास चाहिँ के हुन्छ त वेट इन ग्राम हुन्छ हुन त त्यही फर्मुला नै हो सो मोल आयो भने हामी जहाँ पनि जान सक्छौं त्यही भएर मोललाई मोलार मासले मल्टिप्लाई गर्यो भने वेट इन ग्राम आउँछ यदि मोललाई हामी यानेले मल्टिप्लाई गर्यो भने नम्बर अफ पार्टिकल्स आउँछ सो यो क्वेशनमा हामीले डाइरेक्ट हेर्न सक्छौं 0.5 मोल नाइट्रोजन भनेको छ भने नम्बर अफ एटम्स निकाल्नु छ भने यसलाई इन्टु यान ए गर्यो भने नम्बर अफ नाइट्रोजन एटम आइहाल्छ ओके क्लियर छ हामीले हेर्यौं मोल विथ मास मोल विथ मोलार मास मोल विथ नम्बर अफ पार्टिकल्स अब हाम्रो अर्को एउटा रिलेसन छ मोल विथ भोल्युम त्यसपछि हामी केही न्यूमेरिकल्सहरु गर्न सक्छौं अब मोल विथ भोल्युम मोल र भोल्युमको रिलेसनशिप 1 मोल अफ एनी ग्यास occupied 22.4 liter at NTP or STP NTP अथवा STP मा चाहिँ 1 मोल अफ ग्यासले कति भोल्युम अकुपाई गर्छ 22.4 लिटर भोल्युम चाहिँ यसले अकुपाई गर्छ 1 मोल अफ एनी ग्यास at NTP or STP
अक्युपाई 22.4 लिटर एन्ड एनटिपी र एसटिपी भनेको लगभग सिमिलर कुरा हो सो एनटिपी र एसटिपी मा टेम्परेचर हुन्छ 273 केल्भिन 0 डिग्री सेल्सियस र प्रेसर कति हुन्छ त 1 एटीएम 1 एटीएम इफ एनटिपी र एसटिपी कन्डिसन छैन भने यो कन्डिसनमा चाहिँ हामी के युज गर्नुपर्छ त आइडियल ग्यास इक्वेसन आइडियल ग्यास इक्वेसनबाट हामी भोल्युम निकाल्नुपर्छ त्यसमा पीभी इक्वल्स टु एनआरटी युज गर्छौं यो टी र पी यदि फरक छ भने टी र पी मध्ये कुनै एउटा फरक छ अथवा दुईटै फरक छ भने वी युज आइडियल ग्यास इक्वेसन टु क्याल्कुलेट दिस भोल्युम okay so 1 mole of any gas occupy 22.4 liter at NTP जस्तै मैले एउटा एक्जाम्पल को लागि फर एक्जाम्पल 1 mole of CO2 भनेको 1 mole of CO2 ले कति भोल्युम अक्युपाई गर्छ 22.4 लिटर भनेर लेख्न सक्छौं हामी and equal volume of all gases contain equal number of molecules यो एभोगाड्रोस ल मा पनि भनेको छ सो 1 एभोगाड्रोस ल मा पनि त्यो कुरा चाहिँ आको छ हैन इक्वल भोल्युम कन्टेन इक्वल नम्बर अफ मोलिक्युल्स भने इक्वल नम्बर अफ मोल्स भयो सो 1 मोल CO2 भनेको 22.4 लिटर 8 कन्डिसन चाहिँ यहाँ हुन्छ एनटिपी और एसटिपी त्यस्तै गरेर 1 मोल अफ H2S 1 mole of H2S भनेको कति हुन्छ 22.4 लिटर 8 NTP or STP H2S पनि के हुनु पर्यो यहाँ ग्यास हुनु पर्यो दिस इज फर ओन्ली ग्यासेस मोलिक्युल्सहरुको लागि यो ल चाहिँ एप्लिकेबल छ सो एउटा क्वेशन मैले दिइहाले यसको चाहिँ नम्बर अफ मोल्स क्याल्कुलेट गरौँ पहिला क्याल्कुलेट number of moles of 5.6 liter oxygen gas 8 STP so इसको आंसर के हुन्छ त क्याल्कुलेट द नम्बर अफ मोल्स अफ 5.6 लिटर oxygen gas हामीसँग 5.6 लिटर अक्सिजन ग्यास छ र कन्डिसन भनेको एसटीपी कन्डिसनमा सो नम्बर अफ मोल्स कति हुन्छ यसको लागि राइट योर आन्सर नम्बर अफ मोल्स अफ 5.6 लिटर अक्सिजन ग्यास एट एसटीपी एसटीपी मा 5.6 लिटर भनेको कति मोल हो यस 0.25 लेखेको छ अफिसले रोशनले 0.25 सन्तोषको 0.175 आएको छ सन्तोषको अलिकति फरक आन्सर आइरहेको छ ठीक छ हामी चेक गरिहाल्छौं सन्तोषले ओके ठिकै छ हामीसँग 5 पॉइंट कहिलेकाहीँ हामी टाइप गर्दाखेरि मिस्टेक हुन सक्छ केही फरक पर्दैन प्रभाको 0.25 number of moles निकालिहालौं volume in liter divided by 22.4 liter and number of moles निकाल्न पर्यो भने हामीलाई volume in liter 5.6 divided by 22.4 गर्यो भने यो भने 1/4 आयो यो भने कति आयो त 0.25 यस 0.25 मोल
हामीलाई थाहा छ 1 मोल भनेको 22.4 लिटर हो भने 22.4 लिटर भने 1 मोल हो। 5.6 भने कति हो त्यो निकाल्दाखेरि हाम्रो एउटा फर्मुला भन्छ कि यो फर्मुला मैले यहाँ लेखिहालेँ होइन। नम्बर अफ मोल्स भनेको चाहिँ भोल्युम इन लिटर डिभाइड बाई 22.4 लिटर। बट एउटा एक्सेप्सन छ, एउटा एक्सेप्सन छ, बट एउटा एक्सेप्सन छ। के छ यो एक्सेप्सन? यसमा के छ फरक कुरा के छ? कहिले हामी झुकिन्छौँ, कहिले हामी झुकिन्छौँ। एउटा एक्सेप्सन के छ? एक्सेप्सन कमन यसको एक्सेप्सन के छ? जब यहाँनिर भोल्युम आउँछ नि, भोल्युम आउँदाखेरि चाहिँ एउटा कुरामा हामी झुकिनु हुँदैन है, एउटा कुरामा झुकिनु हुँदैन। केमा भन्दाखेरि 1 मोल अफ H2O 8 NTP or STP. 1 mole of water at STP, NTP or STP occupies कति लिटर, कति भोल्युम अकुपाई गर्छ यसले? 22.4 लिटर भोल्युम अकुपाई गर्छ। 22.4 लिटर भोल्युम अकुपाई गर्छ कि गर्दैन? Yes or no? Yes or no? Write your answer. Write your answer. Yes or no? 1 mole water at NTP or STP occupies 22.4 liter. Yes or no? फर्स्टमा कति एमएल हुन्छ, कति लिटर हुन्छ त्यो भन्नुभन्दा अगाडि चाहिँ हामी यस अर नो भनौँ। ल प्रविशाले नो भनेको छ, ल नो भनेको छ। नो, ऊर्जाले पनि नो भनेको छ। नो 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 यस छैन। यस 16 पनि लेखिरहेको छ, 18 पनि 18 लिटर पनि आइरहेको छ। ओके सन्तोषले पनि नो भनेको छ। यस जसले नो भनेको छ भेरी गुड है, भेरी गुड। यस 22.4 लिटर हुँदैन। वाटर एट एसटिपी और एनटिपी भन्यो भने वी क्यान नट राइट 22.4 लिटर, यो हुँदैन, यो नो। यस यो नो, यो हुँदैन। सो प्रयुषाले भनेको छ 18 भनेको छ होइन। अगाडि 18 के हो? एमएल हो, लिटर हो, के हो? 1 मोल अफ वाटर एट एनटिपी और एसटिपीमा चाहिँ इट कन्टेन्स 18 ml। यस सन्तोष 18 ml। दिस इज द एक्सेप्सन। कहिले हामी झुकिनु भएन। तब हामीले क्याल्कुलेट गर्नु पर्यो। क्याल्कुलेट number of molecules of water present in 1 liter 8 NTP। 8 NTP भेरी इम्पोर्टेन्ट क्वेसन छ, कम्पिटेटिभ एक्जामहरुमा सोधिरहेको क्वेसन छ यो। अप्सन हामीसँग पनि छ यहाँनिर। क्याल्कुलेट द नम्बर अफ मोलिक्युल्स अफ वाटर प्रेजेन्ट इन 1 लिटर 8 NTP। 8 NTP सो क्याल्कुलेट गर्नु पर्यो। 1 लिटरमा कति मोलिक्युल्स अफ वाटर हुन्छ? 8 NTP। कम अन राइट योर आन्सर। भेरी इम्पोर्टेन्ट टाइप अफ क्वेसन हो यो। Calculate the number of molecules of water present in 1 liter 8 NTP. Oh my god, come on, very good Santosh। सन्तोषले 4 वटा 5 लेखेको छ, बीचमा पोइन्ट राखेको छ। 55.55 एकदम फास्ट आन्सर आएको छ सन्तोषको। ल क्याल्कुलेट द नम्बर अफ मोलिक्युल 55.55 भनेको छ सन्तोषको आन्सर। त्यो आन्सर राइट हो कि रङ हो? त्यसलाई 55.55 मोलिक्युल्स हो सन्तोष, और 55.55 मोल्स लेख्यौ तिमीले, अथवा के लेख्यौ? 55.55 मोलिक्युल्स और मोल्स और के हो? वाट है त्यो पनि राख्थ्यौ।
Calculate the number of molecules. Yes, molecules. Yes, molecules. 55.55 molecules. Okay, let's see. Let's see answer. Hey, answer हेरौँ अब. तिमीलाई नम्बर अफ मोलिक्युल्स निकाल्नु छ वाटरको लागि. यदि हामीले चाहिँ नम्बर अफ मोल्स निकाल्यौँ भने भोल्युम इन लिटर डिभाइड बाई यदि यस्तो गऱ्यो भने बिग्रिन्छ. किन भन्दाखेरि वाटरको लागि एक्सेप्सनल छ. के कन्डिसनमा? एनटिपी कन्डिसनमा. सो एनटिपी कन्डिसनमा हामी के भन्छौँ भन्दाखेरि 1 मोल भनेको पहिला मोल निकालौँ. मोल भनेको यस्तो चिज हो जसलाई यस्तो टर्म हो जसबाट चाहिँ हामी मोलिक्युल्स निकाल्नलाई एकदम सजिलो हुन्छ. यस, प्रयुषाको 3.346 इन्टु 10 टु द पावर 25 मोलिक्युल्स आएको छ. ल ठिक छ, हेरौँ. 3 मैले यहाँ लेखेर राखेँ. 3.346 इन्टु 10 टु द पावर 25. त्यसै गरी 55.55 भनेको छ सन्तोषले. ओके, ल ठिक छ. 1 मोल वाटर भनेको 18 ml हो. 8 एनटिपी. यसको मिनिङ हामी 18 ml अगाडि राखौँ किनकि हामीलाई भोल्युम दिएको छ. 18 ml भनेको 1 मोल वाटर. यस, अरूले पनि एन्सर लेख, कमेन्ट गर. 1 मोल वाटर 8 एनटिपी. सो 18 ml हामीलाई छैन. हामीसँग कति लिटर छ? 1 लिटर छ. 1 लिटर भनेको कति ml हो? 1000 ml हो. सो 1000 ml को लागि निकाल्नु त. 1000 ml को लागि मनिक्साको आएको छ 0.055 मोल्स आएको छ. ल ठिक छ, हेरौँ. सो 1 मोल. अब सबैको एन्सर म अहिले एक्सप्लेन गरिदिइहाल्छु कसको किन आयो भन्ने कुरा म सबै एक्सप्लेन गरिदिन्छु. सो 1 मोल वाटर भनेको छ होइन. सो यहाँनिर हामीसँग 1000 डिभाइड बाई 18 मोल. एकदम इम्पोर्टेन्ट क्वेसन छ. मोल वाटर 8 एनटिपी. हामीलाई यसबाट आउने के हो त? मोल हो. सो यसलाई क्यालकुलेट गऱ्यो भने सन्तोषले भनेको जस्तै कति आउँछ? 55.55 मोल आउँछ है. 55.55 मोल आउँछ. यस, 55.55. जसले 0.055 निकालिरहेछ नि उनीहरूले चाहिँ आई थिङ्क त्यो लिटरलाई चाहिँ कन्भर्ट गरेन, 1 डिभाइड बाई 18 गर्यो. सो त्यसबाट चाहिँ 0.055 आएको है. सबैजनाले थाहा पाइसकेको छ. जसले 0.055 लेखेको हो उनीहरूले लिटरलाई एमएलले डिभाइड गर्यो, 1 लिटरलाई 18ले डिभाइड गर्यो. त्यही भएर एन्सर चाहिँ 0.055 आयो. ओके, अब हामीले चाहिँ दुइटैलाई एमएलमा राख्नु पर्यो कि लिटरमा राख्नु पर्यो है. सो 55.55 मोल आयो. सो हामीलाई क्यालकुलेट गर्नु छ नम्बर अफ मोलिक्युल्स. सो 55.55 यो त मोल आयो. ठिक छ, सन्तोषले लेखेको छ. ठिक छ, 55.55 यो चाहिँ के हो? मोल हो. यसलाई हामी एभोगाड्रोसले मल्टिप्लाई गरिदियो भने नम्बर अफ मोलिक्युल्स आउँछ. एनएले मल्टिप्लाई गर्यो भने नम्बर अफ मोलिक्युल्स आउँछ. सो यसलाई मल्टिप्लाई गर्दाखेरि जति आउँछ द्याट इज आवर राइट एन्सर. आई थिङ्क प्रयुषाको एन्सर 3.346 यो राइट एन्सर छ. 3.346 इन 10 टु द पावर 25 मोलिक्युल्स अफ वाटर. हामीलाई कहिलेकाहीँ अप्सनमा चाहिँ मैले देखेको क्वेसन्समा 55.55 याने भनेर चाहिँ जेनरल यसरी दिन्छ. 55.55 याने भनेर दिन्छ र हामीले नम्बरमा निकाल्नु पर्यो भने 3.346 इन्टु 10 टु द पावर 25 भनेर लेख्न सक्छौँ. ओके, क्लियर छ सबैजनाले? बुझेछ कुरा? सबैजनाले कुरा बुझिरहेछ? यस, ओके. सो एउटा मैले अब्जेक्टिभ क्वेसन्स दिएँ है त. एउटा क्वेसन्स अब यहीसँग रिलेटेड एउटा क्वेसन्स दिएँ. क्वेसन चाहिँ हामीसँग the largest number of molecules is
इन हामीसँग छ अप्सन एउटा 28 ग्राम CO2 कार्बन डाइअक्साइड। अर्को अप्सन छ हामीसँग 46 ग्राम मिथाइल अल्कोहल। अर्को अप्सन छ हामीसँग 36 ग्राम वाटर। र अर्को अप्सन छ हामीसँग 58 ग्राम N2O5। The largest number of molecules is in कुनमा चाहिँ लार्जेस्ट नम्बर अफ मोलिक्युल्स हुन्छ? Write your answer. A, B, C, D. Which one is right answer? Largest number of molecules is in. A, B, C, D. Which one is right answer? सी भन्ने आन्सर आयो एउटा। ट्राई योर आन्सर अल अफ यू। उज्जवलको आन्सर आछ, अपिलको आन्सर आछ 36 ग्राम वाटर। सन्तोषको आन्सर आछ सी। युकाको आन्सर आछ सी। ओके, लार्जेस्ट नम्बर अफ मोलिक्युल्स हुनको लागि लार्जर नम्बर अफ मोल हुनु पर्यो। मोल धेरै छ भने मोल भनेको डाइरेक्टली प्रोपोर्सनल टु मोलिक्युल्स, त्यही भएर हामीले मोल निकाल्नु पर्यो। जसको धेरै मोल आउँछ त्यसको नै धेरै मोलिक्युल्स हुन्छ है। त्यही भएर चाहिँ हामीले मोलिक्युल्स नै क्याल्कुलेट गरेर 6.023 10 to the power 23 ले मल्टिप्लाई गरिरहनु पर्दैन। कम्पेयर गरौँ मोल। जस्तै ए को लागि हामीसँग 28 ग्राम CO2 छ। CO2 भनेपछि कति भयो त 44 यसको मोलार मास हो। यसको मोलार मास 44 हो। यसको नम्बर अफ मोल्स कति हुन्छ त? नम्बर अफ मोल्स भनेको 28 डिभाइड बाई 44। यो लेस देन 1 आउने भयो। यस, लेस देन 1 आउने भयो। त्यस्तै गरी 46 ग्राम मिथाइल अल्कोहल भनेको छ। मिथाइल अल्कोहल भनेको CH3OH। यस, यसमा कति छ कार्बन 12, हाइड्रोजन छ 3, अक्सिजन छ 16 र अर्को हाइड्रोजन छ 1। कति आयो त यो? 16 + 12 28 + 4 32। सो 46 डिभाइड बाई 32 आयो। 46 डिभाइड बाई 32 भने 1 point something आयो। त्यस्तै गरी वाटरको लागि हेर्नु पर्यो 36 भनेको 36 डिभाइड बाई 18। यो कति मोल आयो त? 2 मोल आयो। यो कति मोल आयो? 2 मोल आयो। त्यसै गरी N2O5 नाइट्रोजन पेन्टाअक्साइडमा नाइट्रोजनको 28 भयो, N2 भनेपछि 28 भयो। अक्सिजनको 16 × 5 16 5 जा 80। सो 108 हुने भयो। सो 58 डिभाइड बाई 108 भनेको लेस देन 1 आउने भयो। सो सबैभन्दा धेरै मोल कहाँ आयो त भन्दाखेरि सीमा आयो, 2 मोल आयो। भनेपछि यसमा धेरै मोलिक्युल्स हुन्छ। सो राइट आन्सर इज वाट? सी। सो सी इज द राइट आन्सर। अर्को क्वेसन छ हामीसँग 2 ग्राम O28 NTP हैज भोल्युम। 2 ग्राम O28 NTP हैज भोल्युम। 2 ग्राम अक्सिजन को NTP मा कति भोल्युम हुन्छ? 1.4 लिटर हो कि 2.8 लिटर हो कि 8 लिटर हो कि 11.2 लिटर हो? ABCD, which one is right answer?
2 gram O2 at NTP has volume. कुन चाहिँ राइट एन्सर हो? 2 ग्राम O2 अक्सिजन ग्यास छ एनटिपी मा। अब कति अक्सिजनको हामीले खास मोलार मास थाहा पाउनु पर्यो। मोलार मास थाहा भएपछि त्यसको भोल्युम भनेको 22.4 लिटर हुन्छ हैन। सो 2 ग्रामको लागि हामी क्याल्कुलेट गर्न सक्छौँ। त्यसको राइट एन्सर के हो? ओके, ऊर्जाको एन्सर बी छ, प्रयुषाको एन्सर ए छ। प्रभाको एन्सर ए छ। टू ग्राम O2 एट एनटिपी, युकाको एन्सर ए छ। ल चेक गरिहालौँ है। सो एन्सर ए ले धेरै जित्यो, ए ले धेरै जित्यो। लोचनको पनि ए छ भने नआउने ए छ। चेक गरौँ। हामीलाई भोल्युम निकाल्नु छ। भोल्युम भनेको कति हो? 22.4 लिटर हो। कतिखेर 1 मोल हुँदाखेरि 1 मोल अफ एनी ग्यास, 1 मोल अफ एनी ग्यास एट एनटिपी कन्टेन 22.4 लिटर, अकुपाई 22.4 लिटर। 1 मोल अफ ग्यास हामीसँग के छ? O2 छ। सो O2 को मास कति हो? 32 ग्राम हो। यदि कसैले 16 ग्राम लेखेको छ भने पनि एबीसीडीमा एउटा एन्सर मिल्न सक्छ है। अब्जेक्टिभमा एन्सर मिल्न सक्छ, तर हामीले 16 लेख्यो भने चाहिँ गलत भयो। सो 32 ग्राम अफ O2 भनेको 22.4 लिटर। यस, 22.4 लिटर। र 1 ग्राम भनेको कति हो? 1 ग्राम भनेको निकाल्ने 22.4 डिभाइड बाई 32। र हामीलाई दिएको क्वेसन्समा 2 ग्राम हो। सो 2 ग्रामको लागि चाहिँ 22.4 डिभाइडेड बाई 32 इन्टु 2। सो 2 इन्टु 16। अब हामीसँग क्याल्कुलेटर छैन, कसरी क्याल्कुलेट गर्ने? 16 ले 22.4 लाई 1 point समथिङ हुन्छ। सो 1 point समथिङ वाला एन्सर हामीसँग एउटा मात्र छ, द्याट इज 1.4। सो यसबाट आउने एन्सर 1.4 लिटर हुन्छ। ओके, आज हामीले चाहिँ मोल कन्सेप्टको बारेमा अलिकति बेसिक फर्मुलाहरू र केही क्वेसन्सहरू पनि गऱ्यौँ है। अब योसँग रिलेटेड कहिले हामी नम्बर अफ इलेक्ट्रोन्सको कुरा, मलिक्युल्सभित्र हुने एटम्सको कुरा, मलिक्युल्सभित्र हुने मलिक्युल्सको कुराहरू पनि हामी डिस्कस गर्नेछौँ। आजको लागि हामी एउटा लास्ट क्वेसन्स गर्दैछौँ र हामी अर्को क्लासमा पनि फेरि भेट्दैछौँ। सो नम्बर अफ इलेक्ट्रोन्स इन अ मलिक्युल्स अफ हाइड्रोजन इज, हाइड्रोजन मलिक्युल्स इज भनेको छ। के होला यसको राइट एन्सर? नम्बर अफ इलेक्ट्रोन्स अघि नै हामीले भनिसकेका थियौँ। नम्बर अफ पार्टिकल्स भनेको नम्बर अफ इलेक्ट्रोन्स, नम्बर अफ एटम्स, नम्बर अफ प्रोटोन्स, नम्बर अफ आयोन्स हैन, इटिसी। सो यहाँनिर हामीलाई नम्बर अफ इलेक्ट्रोन्स निकाल्नु छ इन अ मलिक्युल्स अफ हाइड्रोजन। सो यसको राइट एन्सर के हो? यो क्वेसन्स आजको लागि हाम्रो लास्ट क्वेसन्स हो। आजको क्लास कस्तो लाग्यो, कति इफेक्टिभ भयो, कति कुरा बुझियो? ओके, सन्तोषले एन्सर ए भनिसकेको छ। सन्तोष सुवेदी एन्सर ए भनेको छ सन्तोषले। ओके, ठिक छ। एन्सर ठिक छ भनेको होइन, एन्सरको एबिसिडी अब जे पनि हुनसक्छ। हामी एकछिनमा हेरौँ ल। दिदीको एन्सर पनि ए छ। लेट अस सी, हेरौँ।
प्रभाको एन्सर बी आछ, उज्जवलको एन्सर सी आछ भनेपछि एबिसी तिनटै एन्सर आइरहेछ। कमन डी को लागि हामी वेट गरिरहेछौँ। डी डी कसैको एन्सर छ छैन। अहिलेसम्म जिते कसले एले जितिरहेछ, अहिलेसम्म एले जितिरहेछ। कमन राइट एउटा एन्सर सी आयो फेरि। ल फेरि सी आयो, दुईटा सी दुईटा ए एउटा बी। मनिक्साको एन्सर आएको छ डी। फाइनल्ली हामीले सबै एन्सर भेट्टाएछौँ एबिसिडी। यस, ऊर्जाको एन्सर बी आछ। ल भनेपछि हामी सबैजनाको फरक फरक एन्सर आइरहेछ। कसैको एन्सर चाहिँ ए पनि आछ, बी पनि आछ, सी पनि आछ र डी पनि आछ भनेपछि हामी सबैजना कन्फ्युज हुन सक्ने रहेछ यो क्वेसनमा है। यो क्वेसनमा हामी कन्फ्युज हुन सक्ने रहेछ। सो यसमा बुझ्नु पर्यो के, यो क्वेसन्स लेख्नुभन्दा अगाडि मैले एउटा कुरा बुझाउँछु। जस्तै मैले कार्बन डाइअक्साइड भने, कार्बन डाइअक्साइड भने 1 मोल कार्बन डाइअक्साइड भने 1 मोल कार्बन डाइअक्साइड भने मलाई यसमा भन्देऊ 1 मोल कार्बन डाइअक्साइडमा यो कार्बन डाइअक्साइडमा कतिवटा इलेक्ट्रोन हुन्छ? कार्बन डाइअक्साइडमा नम्बर अफ इलेक्ट्रोन्स कति हुन्छ? CO2 मा कति इलेक्ट्रोन हुन्छ? ल विशालको एन्सर ए आछ। CO2 मा कति इलेक्ट्रोन हुन्छ? नम्बर अफ इलेक्ट्रोन चाहियो मलाई, यहाँ काउन्ट गर्नु पर्यो। यस कार्बनमा कति हुन्छ, अक्सिजनमा कति हुन्छ, जोडेर भन्नु पर्यो। ल वान मोल कार्बन डाइअक्साइडमा कति इलेक्ट्रोन हुन्छ? कति इलेक्ट्रोन हुन्छ? कार्बन र अक्सिजनको इलेक्ट्रोन काउन्ट गर्ने हो सिम्पली। कार्बनको इलेक्ट्रोन कतिवटा हुन्छ? कार्बनको एटोमिक नम्बर 6 6वटा इलेक्ट्रोन, अक्सिजनको कतिवटा इलेक्ट्रोन? एटोमिक नम्बर 8 8वटा इलेक्ट्रोन। कतिवटा छ अक्सिजन? 2टा छ। सो 8 दुना 16 र 6 गर्दाखेरि 22 इलेक्ट्रोन्स भयो। कति इलेक्ट्रोन्स भयो? 22 इलेक्ट्रोन्स। ओके, 1 मोल कार्बन डाइअक्साइडमा कति लेख्नु पर्यो हामी? 22 इलेक्ट्रोन लेख्ने होइन, 22 मोल इलेक्ट्रोन हुन्छ यहाँ। 22 मोल इलेक्ट्रोन, यो मोल छ नि त। यदि 1 मोलिक्युल्स अफ कार्बन डाइअक्साइड मात्र भएको भए 22वटा इलेक्ट्रोन हुन्थ्यो। तर हामीसँग 1 मोल CO2 छ, धेरै छ। 1 मोल CO2 मा छ भने त्यहाँनिर हुने इलेक्ट्रोन चाहिँ मोल इलेक्ट्रोन हुन्छ। ओके, क्लियर छ कुरा? 1 मोल कार्बन डाइअक्साइडमा 22 मोल इलेक्ट्रोन हुन्छ। यस, 22 मोल इलेक्ट्रोन हुन्छ। भेरी गुड, 22 मोल इलेक्ट्रोन। अक्सिजनको 8 दुना 16 र 6 जोड्दाखेरि 22 इलेक्ट्रोन। यस, भेरी गुड। त्यस्तै गरी म अर्को क्वेसन सोधेँ ल। 1 मोल O2 मा कति इलेक्ट्रोन हुन्छ? 1 मोल O2 मा कति इलेक्ट्रोन हुन्छ? एलिसन ओके 22 यस। 1 मोल O2 मा चाहिँ कति हुन्छ? 1 मोल O2 मा कति इलेक्ट्रोन हुन्छ? कति इलेक्ट्रोन हुन्छ? 16 मोल इलेक्ट्रोन हुन्छ है। यो कुरा हामीले पहिला बुझ्नु पर्यो। नम्बर अफ इलेक्ट्रोन्स इन अ मोलिक्युल्स अफ हाइड्रोजन। ओके, इन अ मोल अफ हाइड्रोजन हुनुपर्ने, यहाँ मोलिक्युल्स भएको रहेछ, त्यही भएर अलिकति स्टुडेन्टहरूलाई अलिकति यहाँ गाह्रो भएको हुनसक्छ। यो मोलिक्युल्स इन अ मोल अफ है, सरी यहाँ मोल अफ हो, CULE नट CULE। इन अ मोल अफ हाइड्रोजन मोलिक्युल्स, हाइड्रोजन मोलिक्युल्सको 1 मोलमा कति हुन्छ भने इन अ मोल भनेर सोधेको। यस, 16 मोल इलेक्ट्रोन। आई थिङ्क अब एन्सर आयो होला। अब ABCDमा एन्सर के हुन्छ होला अब भन्न सकिन्छ होला। यो इन अ मोलिक्युल्स होइन है, इन अ मोल अफ हाइड्रोजन मोलिक्युल्स। अप्सन अनुसार चाहिँ हामीले अलिकति टाइप गर्दाखेरि CULE पनि बढी भएछ। सो नम्बर अफ इलेक्ट्रोन्स इन अ मोल अफ हाइड्रोजन मोलिक्युल्स H2
सो यसमा कति इलेक्ट्रोन हुन्छ नम्बर अफ इलेक्ट्रोन्स निकाल्नु पर्यो ल अब चाहिँ एन्सर आउनु पर्यो ल अब चाहिँ एन्सर आउनु पर्यो ल which one is right answer H2 ऑप्सन ए ओके ऑप्सन ए भने सोल्युसनले हामीसँग 1 मोल हाइड्रोजन छ H2 मोलिक्युल छ यसमा इलेक्ट्रोन काउन्ट गरौँ न हामीसँग कतिवटा इलेक्ट्रोन हुन्छ H2 मा कतिवटा इलेक्ट्रोन हुन्छ दुईटा इलेक्ट्रोन हुन्छ कतिवटा इलेक्ट्रोन हुन्छ दुईटा इलेक्ट्रोन हुन्छ कतिवटा इलेक्ट्रोन हुन्छ सी आन्सर आयो ए आन्सर आयो सी आन्सर आयो ए आन्सर आयो ओके यहाँ H2 मा कतिवटा इलेक्ट्रोन हुन्छ H2 मा कतिवटा इलेक्ट्रोन हुन्छ 2 मोल इलेक्ट्रोन हो 1 मोल हाइड्रोजनमा 2 मोल इलेक्ट्रोन हुन्छ यस भनेपछि हामीले के निकाल्नु छ नम्बर अफ इलेक्ट्रोन्स सो 2 लाई यानेले मल्टिप्लाई गर्यो भने के हुन्छ त मोल इलेक्ट्रोनलाई यानेले मल्टिप्लाई गर्यो भने के हुन्छ त नम्बर अफ इलेक्ट्रोन आउने भयो अब राइट आन्सर के भयो 2 इन्टु यान ए भनेको 6.023 10 to the power 23 अब राइट आन्सर के भयो ल कम अन 2 इन्टु 6 12 yes Prayusha yes Ujjwal yes very good 12.046 into 10 to the power 23 yes यति नम्बर अफ इलेक्ट्रोन्स हुने भयो 1 मोल हाइड्रोजनमा 12.046 10 to the power 23 नम्बर अफ इलेक्ट्रोन्स हुने भयो यस कसले बुझ्यो ल यो कसले बुझ्यो 1 मोलमा हुने इलेक्ट्रोन जस्तै HCl भन्यो भने कतिवटा इलेक्ट्रोन हुन्छ 1 मोलमा कतिवटा इलेक्ट्रोन हुन्छ 1 मोल HCl मा कतिवटा इलेक्ट्रोन हुन्छ 1 मोल अफ HCl कन्टेन हाइड्रोजनमा एउटा क्लोरिनमा कतिवटा इलेक्ट्रोन 17 वटा 18 यसलाई लेख्छौँ हामी 18 मोल इलेक्ट्रोन जो क्लियर भएको छैन हेरिहालौँ 1 मोल वाटर भन्यो भने 1 मोल वाटरमा कतिवटा इलेक्ट्रोन हुन्छ 1 मोल वाटरमा कतिवटा इलेक्ट्रोन हुन्छ हाइड्रोजनमा 1 दुईटा हाइड्रोजन 2 र अक्सिजनमा 8 भनेपछि 10 मोल इलेक्ट्रोन लेख्नुपर्छ ओके के लेख्नुपर्छ मोल इलेक्ट्रोन्स जस्तै 1 मोल N2 मा कतिवटा इलेक्ट्रोन हुन्छ 1 मोल N2 मा कतिवटा इलेक्ट्रोन हुन्छ नाइट्रोजनमा 7 दुईटा नाइट्रोजन छ 14 मोल इलेक्ट्रोन नट 14 इलेक्ट्रोन ओन्ली 14 मोल इलेक्ट्रोन अब यसलाई नम्बर अफ इलेक्ट्रोनमा लानु पर्यो भने 14 इन्टु के गर्छौँ यान ए लेख्छौँ 14 इन्टु के गर्छौँ यान ए गर्छौँ नम्बर अफ इलेक्ट्रोन्स आउँछ के आउँछ यो नम्बर अफ इलेक्ट्रोन्स आउँछ क्लियर यस अर नो क्लियर जसलाई क्लियर छ यस गर यस लेख ल जसलाई क्लियर छ यस लेख जसलाई क्लियर छैन नट क्लियर यदि नट क्लियर छैन भने नो लेख यान लेख ल यान लेख not clear yan clear yes come on yes come on सबैजनाले लेख्दियो yes or no नो हो भने म फेरि गर्छु नो हो भने म फेरि गर्छु यदि यास छ भने आजको लागि हामी यति गर्छौँ है ओके आजको लागि हामी यति गर्छौँ ओके अब हामी नेक्स्ट क्लासमा भेट्नेछौँ नेक्स्ट लाइभ क्लासमा हामी यसबाट कन्टिन्यू गर्नेछौँ मोलको कुरा मोलको मलिक्युल्स भित्र हुने इलेक्ट्रोन मलिक्युल्स भित्र हुने एटम मलिक्युल्स भित्र हुने मलिक्युल्सको बारेमा चाहिँ हामी नेक्स्ट क्लासमा स्टडी गर्नेछौँ ओके थ्याङ्क यू क्लास थ्याङ्क यू अल अफ यू
Thank you all of you. Thank you. नेक्स्ट लाइभ इभिनिङतिर हुन्छ है। अब बिदाको टाइममा मात्र डेमा हुन्छ, नत्र इभिनिङतिर 7-8 बजेतिरको क्लासहरूमा हुन्छ, 7-8 बजेतिरको टाइममा हुन्छ। ओके, बिदाको दिनमा चाहिँ डेमा हुनसक्छ र म अगाडि पनि इन्फर्म गर्छु, पोस्ट राख्छु। ओके, सबैजनाले राम्रोसँग पढ। ओके, सी यू, थ्याङ्क यू अल अफ यू।